So यो Samsung A24 Samsung को A series मा चाहिँ यो अलिकति बजेट फोन तिर पर्छ हैन र यसको प्राइस स्टार्ट हुन्छ 29000 बाट 6128 GB को लागि। अब हुन्छ नि यो 25 देखि 30000 रेन्ज भनेको चाहिँ मान्छेले धेरै जस्तो बेस्ट फोन खोजिरहेको हुन्छ यो रेन्जमा स्पेशली एकदमै पपुलर सेगमेन्ट हो। सो यो सेगमेन्टमा चाहिँ A24 वान अफ द बेस्ट फोन्स नै छ। अब किन भनेर चाहिँ त्यो भन्ने काम चाहिँ मेरो भयो। अब Samsung A24 चाहिँ हेर्दाखेरि पनि राम्रो छ एटलिस्ट पछाडीबाट। अब किन भन्दाखेरि यो S20 जस्तो डिजाइन छ। अब Samsungले चाहिँ आफ्नो A सिरिज फोन्सहरुमा नि Samsungको S सिरिज जस्तो डिजाइन दिन्छ। अब मटेरियल चाहिँ प्रिमियम हुँदैन। अब यो चाहिँ ग्लास्टिक हो हैन, जस्तो यो जुन हाम्रो फ्रेम हुन्छ त्यसैगरी यो पछाडीको यो ब्याक प्यानल छ यो चाहिँ प्लास्टिक हो, ग्लास्टिक भन्छ आजकल हैन। त्यही पनि यो राम्रै छ के। अब पछाडीको चाहिँ अब यसको यो फिनिशले गर्दाखेरि चाहिँ यसमा अझै चाहिँ लाग्छ यस्तो हुन्छ नि यो छिटै फोर हुन्छ हैन, तर हेर्दाखेरि चाहिँ राम्रो छ। यो ओभरअल डिजाइन राम्रो छ। अब यसमा चाहिँ के हो भोल्युम यतापट्टि छ हैन, त्यस फिंगरप्रिन्ट सेन्सर यतापट्टि भयो। त्यसरी तलपट्टि चाहिँ अब हामीले यहाँनिर टाइप सी पाउँछौँ, स्पिकर भइहाल्यो, माइक पनि दिएको छ। त्यसैगरी यतापट्टि अर्को साइडमा चाहिँ हाम्रो ट्रिपल स्लट भन्छ यसलाई, यहाँ चाहिँ ट्रिपल स्लट छ। सो ट्रिपल स्लटमा चाहिँ हाम्रो डेडिकेटेड दुईटा न्यानो सिम लाग्छ प्लस डेडिकेटेड माइक्रो एसडी को लागि पनि दिएको छ स्पेस हैन। सो तपाईले चाहिँ दुईटा सिम प्लस माइक्रो एसडी एकैचोटी चाहिँ चलाउन सक्छ यसमा। अब यसको डिजाइनमा एउटा चित्त नबुझ्ने कुरा भनेको चाहिँ यो नच अगाडिको ड्रप नच दिएको छ। अब अझै पनि 2023 मा हैन, अब Samsungको सबै फोन्सहरुमा यस्तो आइरहेछ कि आजकल। तर ट्रस्ट मी यो चलाउँदै गएपछि खासै मतलब हुँदैन रहेछ। मलाई पनि अब फर्स्टमा चाहिँ यो होल पन्च हुनै पर्छ जस्तो लाग्थ्यो हैन, तर अब त्यो चाहिँ मेरो पर्सनल फिलिङ है, तपाईलाई चाहिँ अब अरु लाग्न सक्छ। तर यस होल पन्च दिन पर्छ यो प्राइस ट्यागको लागि। त्यसैगरी जुन फ्रन्ट बेजल्सहरु छ त्यो पनि अलि थिक नै छ हैन, चिनी हेर्यो भने थिक नै छ। ओभरअल डिजाइन तर सेफ नै भन्छु म, लाइक हुन्छ नि नराम्रो भन्नु मिल्दैन यो डिजाइनलाई, ठिकै छ। त्यही हो ड्यू ड्रप न चाहिँ यो पुरानो स्टाइल भयो, प्लस जुन बेजल्सहरु छ त्यो चाहिँ अलि थिन चाहिँ छैन, तर सेफ डिजाइन। अब यो हुन्छ नि बुढाबुढीलाई नि काम लाग्छ, अब यो यङ्गर जेनेरेसनलाई नै मनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यसैगरी यो चाहिँ अझै किन सेफ अप्सन हो भन्दाखेरि हैन, सेकेन्ड रिजन चाहिँ के छ भन्दाखेरि अपरेटिङ सिस्टम। सो यसमा चाहिँ हामीले आउट अफ द बक्स एन्ड्रोइड 13 पाउँछौँ, One UI 5.1 र कोर भर्जन हैन, यो चाहिँ फ्ल्यागशिप फुल एक्सपिरियन्स पाउनुहुन्छ तपाईले यसको One UI को फुल भर्जन हो। सो यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईले यसमा चाहिँ 4 वर्षको एन्ड्रोइड अपग्रेड त्यसैगरी अपडेट पनि 4 वर्षसम्म पाइन्छ हैन। सो Samsungको सफ्टवेयर सपोर्ट निकै राम्रो छ र यो चाहिँ एकदम राम्रो हुन्छ कि लागि यो 30000 को बजेटमा यतिको हुन्छ नि हामीले OS सपोर्ट पाउनु भनेको चाहिँ इट्स भेरी भेरी गुड। त्यसैगरी One UI को भएर कस्टमाइज पनि निकै राम्रो छ। आई थिंक अहिले चाहिँ वान अफ द बेस्ट UI नै हो, यो बेस्ट नै भन्न छ नि इभन बजेट सेगमेन्टमा छ, किनभने Xiaomi को MIUI अथवा Realme को UI हरु भन्दा चाहिँ निकै सेफ सजिलो र हुन्छ नि कस्टमाइजेसन अप्सनहरु निकै मजाको हुन्छ। सो जस OS ले गर्दाखेरि यो चाहिँ एकदम सेफ अप्सन हुन्छ। अब अरु कुरा भन्न अगाडि चाहिँ हैन तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब चाहिँ गर्नु पर्यो है गाइजहरु। अनि त्यहाँ त्यो बेल आइकन दिनुस् फर नोटिफिकेशन्स। अब लागौँ हाम्रो नेक्स्ट सेगमेन्ट। अब यसको अर्को राम्रो कुरा भनेको चाहिँ यसको डिस्प्ले। सो Samsungहरुको डिस्प्ले अब स्पेशली राम्रै हुन्छ हैन, र यसमा चाहिँ सुपर एमोलेड प्यानल पाउँछौँ हामीले, 90 Hz रिफ्रेश रेट भइहाल्यो। यस यो रेन्जमा चाहिँ हामीले 120 Hz डिस्प्लेहरु चाहिँ पाउँछौँ, तर यो 90 Hz पनि ठिक छ, स्मुथनेस राम्रो छ, हुन्छ त्यस्तो घोस्टिङ इश्युजहरु केही पनि छैन। त्यसैगरी अब यसमा ब्राइटनेस निकै राम्रो छ, हुन्छ नि मजाले पुग्छ, तपाई आउटडोरमा चलाउँदाखेरि पनि इजी, केही इश्युजहरु छैन। कलर्स त Samsungको राम्रो हुने भइहाल्यो, भाइब्रेन्ट छ, एकदम राम्रो छ, हुन्छ नि कन्टेन्टहरु हेर्न भिडियोज कन्टेन्ट एकदम राम्रो। त्यसैगरी अब यसमा चाहिँ नेटफ्लिक्समा हामीले फुल एचडी कन्टेन्टहरु हेर्न सक्छौँ, वाइड ब्यान्ड L1 सपोर्ट पनि छ। सो जस्ट ओभरअल डिस्प्ले पनि राम्रो छ। अब Samsungको फोन्सहरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हुन्छ नि महँगो हुन्थ्यो, त्यति परफर्मेन्स चाहिँ त्यति राम्रो हुन्थ्यो कि, तर यो फोनमा चाहिँ त्यो अलि भन्न मिल्दैन किन यसपालि चाहिँ प्राइस टु परफर्मेन्स पनि राम्रो छ। यसको MediaTekको Helio G99 चिपसेट दिएको छ, सेम एज द Realme 10। सो परफर्मेन्स पनि राम्रो छ, जस्तै हुन्छ नि अब रियल लाइफ परफर्मेन्सकै कुरा गर्ने हो भने हामीले हैन, तर तपाईँ एपहरु ओपन गर्दाखेरि फास्टै छ के, फास्ट फिल हुन्छ, त्यस्तो स्लो कहिले पनि फिल भएन। एनिमेसन ल्याग्सहरु पनि खासै त्यस्तो हुँदैन हैन, त्यो ओभरअल हामीले नर्मल चलाउँदाखेरि निकै स्मुथै छ। प्लस हुन्छ नि अब गेम खेल्नको लागि नि सकिन्छ यसमा, तपाईले हुन्छ नि लो देखि मिडियम सेटिङसम्म सबै गेम्सहरु मजाले खेल्न सक्छ। जस्तो हामीले टेस्ट गरेको भने PUBG यसमा हैन, PUBG पनि तपाईले स्मुथ ग्राफिक्स राखेर हाई सेटिङसहरुमा मजाले खेल्न सकिन्छ, एभरेज FPS पनि निकै राम्रो दिन्छ। त्यसैले गेन्सन इम्प्याक्ट अब अफ कोर्स हेभी गेम हो, तर गेन्सन इम्प्याक्ट पनि हामीले लो सेटिङ्स अथवा लोएस्ट सेटिङमा राखेर चाहिँ मजाले खेल्न सक्छौँ। सो यसको चाहिँ क्यामेरा पनि राम्रो छ। सो यसमा चाहिँ हामीले 50 मेगापिक्सलको चाहिँ मेन क्यामेरा पाउँछौँ, 5 मेगापिक्सलको अल्ट्रा वाइड, त्यसैगरी अर्को भनेको चाहिँ 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ हैन। अब यसको इम्प्रेसिभ लागेको कुरा भने चाहिँ जुन कलर्सहरु हुन्छ मेन सेन्सरबाट निकै राम्रो छ, डायनामिक रेन्ज ठिकठाकै छ, त्यस्तो राम्रो छैन, तर यो प्राइसको लागि चाहिँ राम्रो छ र फोटोजहरु ओभरअल राम्रो छ, डिटेल्सहरु चाहिँ एभरेज छ। अब हामीले चाहिँ हुन्छ नि यसको चाहिँ कम्पेरिजन गरेको थियौँ हैन A24 लाई चाहिँ Redmi Note 12 Pro सँग। अभियसली Redmi Note 12 Pro चाहिँ अलिकति महँगो फोन हो, तर त्यही पनि जे डिसेन्टै थियो के, हुन्छ नि राम्रै फाइट दियो भनौँ न Redmi Note 12 Pro लाई अभियसली हार्यो, तर फोटोजहरु जे ओभरअल चाहिँ राम्रो छ यसको। अब अल्ट्रा वाइड चाहिँ त्यति राम्रो हुन्न किन भन्दाखेरि 5 मेगापिक्सल मात्र हो, सो डिटेल्सहरु निकै नै कम हुन्छ नि हामीले चाहिँ एकदम त्यो नोइजहरु देख्न सक्छौँ, डायनामिक रेन्ज पनि पुअर हुन्छ, तर जस ओभरअल राम्रो छ। पोर्ट्रेट फोटोजहरु पनि राम्रो खिच्छ यसले, जुन हाम्रो डायनामिक रेन्ज त्यसैगरी अब फेस डिटेल्सहरु फोकस निकै राम्रो छ, ब्याकग्राउन्ड ब्लर पनि राम्रो देखिन्छ। जस ओभरअल क्यामेरा सिस्टम पनि राम्रो छ यसको।
अब भिडियो चाहिँ यसको राम्रो छ है यो बजेटको लागि अब 1080p 30 fps सम्म मात्रै नै खिच्न मिल्छ हैन तर भिडियोजहरु चाहिँ राम्रो छ इभन Redmi Note 12 Pro सँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ हुन्छ नि यसले राम्रो टक्कर दिएको थियो र यसको भिडियो चाहिँ मलाई राम्रो लागेको थियो कि Redmi Note 12 Pro भन्दा नि यसको चाहिँ किन भन्दाखेरि कलर राम्रो छ डायनामिक रेन्ज पनि राम्रो छ प्लस हुन्छ नि फुटेजहरु त्यति ब्लब इफेक्ट देखिदैन के जुन हामीले हिड्दाखेरि अथवा दौड्दाखेरि त्यो जुन चाहिँ Redmi Note 12 Pro मा हामीले ब्लब इफेक्ट दिइरहेको थियो यसमा चाहिँ एकदम कन्सिस्टेन्ट थियो कि एक्सपोजर र फोकसहरु पनि त्यति थिएन सो भिडियो चाहिँ A24 को निकै इम्प्रेसिभ छ तर यस 4K चाहिँ छैन यसमा अब सेल्फिजहरुको लागि चाहिँ यसमा अगाडिपटि 13 मेगापिक्सलको चाहिँ सेल्फी सेन्सर दिएको छ हैन र फोटोजहरु चाहिँ राम्रै आउँछ अब यसमा चाहिँ 2 लेभलको जुम हुन्छ अगाडिपटि हैन तर त्यति वाइड छैन है जुन यो वाइडेस्ट फ्रेम पनि त्यति वाइड चाहिँ हुँदैन तर राम्रै छ ओभरअल फेसको डिटेल्सहरु यसको राम्रै आउँछ हैन अब इन्डोर्समा अलिकति लो लाइट भएको भए त्यति राम्रो नहोला अलिकति नोइज चाहिँ हुन सक्छ तर कलरहरु राम्रो छ डायनामिक रेन्ज पनि पुग्छ र आउटडोर्समा निकै ब्राइट आउँछ र सेल्फिजहरु चाहिँ जस ओभरअल राम्रै आउँछ यो सेल्फिजहरु चेक आउट गर्नुस् जस इट्स गुड त्यसैगरी अब यसमा अर्को जुन यसको ह्याप्टिक फिडब्याक छ त्यो पनि राम्रै छ हैन जस अब भाइब्रेसनहरु राम्रै छ हामी टाइपिङ गर्दाखेरि अथवा स्क्रिनसँग इन्टरेक्ट गर्दाखेरि राम्रै छ अब स्पिकरको कुरा गर्दाखेरि सिंगल स्पिकर भयो हैन अघि नै भनिसक्यो कि अब अलिकति टेस्ट गरेर एरियाहरु नो कपिराइट साउन्ड्स त्यसैगरी अब यसको जुन फिंगरप्रिन्ट सेन्सर छ त्यो पनि राम्रै छ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर हो मजाले काम गर्छ सो ब्याट्री चाहिँ यसमा 5000 mAh को छ हैन र 5000 mAh ले चाहिँ एक दिन भन्दा बेसी मजाले पुग्छ यसको चिपसेट इफिसिएन्सी गर्दाखेरि हैन जस 5 देखि 6 घण्टाको स्क्रिन अन टाइम मजाले दिन्छ अब यसमा अर्को कुरा चाहिँ अलिकति नराम्रो भनेको चाहिँ चार्जर चाहिँ बक्समा आउँदैन सो चार्जर बक्समा आउँदैन तर यसले 25 वाट फास्ट चार्जिङ सपोर्ट गर्छ हैन सो यसको इफेक्टिभ प्राइस अलि बढ्छ हाम्रो चार्जिङको प्राइस जोड्दाखेरि चाहिँ सो भनौं न राम्रो चार्जरमा 1500 2000 लाग्यो भने यसको प्राइस अलिकति बढ्ने हो 30 देखि 31000 सो Samsung A24 जुन यसको प्राइस छ 29000 त्यसको लागि चाहिँ निकै राम्रो फोन हैन तपाईले चाहिँ राम्रो क्यामेरा पाइराख्नु भएको छ डिस्प्ले पनि राम्रो छ डिजाइन सब्जेक्टिभ हो त्यो अब तपाईलाई मन पर्छ मन पर्दैन भन्ने कुरा हैन न त सबै कुरा चाहिँ यसको राम्रो छ कि एकदम सेफ अप्सन प्लस हुन्छ नि सफ्टवेयरले गर्दाखेरि पनि यो चाहिँ निकै राम्रो अप्सन हुन्छ कि सबैको लागि नट हुन्छ नि खाली ओल्डर जेनेरेसनको लागि भन्दा नि न्यू जेनेरेसनको लागि नै राम्रो छ कि यो फोन चाहिँ हैन सो यस ओभरअल प्याकेज निकै राम्रो हैन तर एउटा कुरा गर्नु पर्ने चाहिँ के हुन्छ भन्दा यसमा मैले अघि पनि भनिहालेँ चार्जर चाहिँ बक्समा आउँदैन सो यसको इफेक्टिभ प्राइस चाहिँ 19000 बाट अब 30 देखि 31000 चाहिँ बढ्छ हैन तपाईले कस्तो खाले चार्जर किन्नुहुन्छ भन्ने कुरामा सो त्यही हो तर त्यो प्राइसको लागि आई थिंक गुड अप्सन नै हो यो TechLekh